प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको सातौँ दिन पारेर प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ श्रद्धाञ्जली सभामा उपराष्ट्रपति पूर्व उपराष्ट्रपति सभामुख राष्ट्रिय सभा अध्यक्ष पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू कुटनीतिज्ञहरूका साथै समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू सहभागी भएका थिए श्रद्धाञ्जली सभामा पत्नी सीतालाई सम्झिँदै प्रधानमन्त्री प्रचण्ड भावुक बनेका थिए त्यस क्रममा प्रचण्डले पत्नी सीता दाहालले मृत्यु पनि निकै शान्त रोजेको बताएका थिए हामीले एक छोरी र सहित दुई सन्तानको असामयिक र अकल्पनीय मृत्यु देहोद्यौं शरीरले साथ दिएसम्म यो पीडामा उनले उनी पनि दृढतापूर्वक उभिनै नै रहन् र त्यो पीडाको सामना गरिरहन् उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिएको हामीले उपलब्ध र लाभदायी सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरिनै रह्यौँ उनी थला नै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युकरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन् साँढे सात बजे हामीले हस्पिटल लगेको झन्डै आठ तिस बजे उनी हामी सबैबाट बिदा भइन् पार्किन्सन्स जस्तो देखिने एक प्रकारको जटिल रोगबाट लामो समय थलिएकी सीता दाहालको गत असार सत्ताइस गते नर्भिक अस्पतालमा निधन भएको थियो प्रधानमन्त्री प्रचण्डले पत्नी सीताको वियोगको शोकको बेला सबैबाट पाएको साथले पीडाबाट निस्किन र समाजप्रति थप जिम्मेवार हुन प्रेरित गरेको पनि बताए पत्नी सीताको निधनमा प्रकट भएको जन अभिव्यक्ति र जन उभारले आफू र आफ्नो परिवारलाई देश र जनताप्रति अझ ठूलो जिम्मेवारी बोध गराएको प्रधानमन्त्री प्रचण्डले बताए छन् म आज उनको उपचारमा संलग्न चिकित्सा कर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु अस्पतालदेखि पार्टी कार्यालयसम्म आर्यघाटदेखि बालुवाटारसम्म उनले पाएको सम्मान र श्रद्धाञ्जली उनको त्याग तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौँ उनको मृत्युमा प्रकट भएको जन अभिव्यक्ति र जन उभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको छ प्रधानमन्त्री प्रचण्डले पत्नी सीता बिरामी परेपछि राज्यबाट कुनै सुविधा नलिई उपलब्ध लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास गरेको जानकारी समेत गराएका थिए प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको उनासत्तरी वर्षको उमेरमा निधन भएको थियो विक्रम सम्बत दुई हजार एघार सालमा कास्कीको हिम्जामा जन्मिएकी सीता दाहालको दुई सालमा प्रचण्डसँग विवाह भएको थियो ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत काठमाडौँ